सरकारले हिन्दू धर्मको बृहत्तर हितका लागि श्री पशुपति हिन्दू विश्वविद्यालय बनाउने तयारी थालेको छ। सरकारले थालेको तयारी कहाँ पुग्यो, के हुँदैछ, यसको सम्भाव्यता अध्ययन गर्नका लागि पूर्वीय दर्शनका ज्ञाता संस्कृतिविद प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर जगमान गुरुङलाई सरकारले संयोजक तोकेको छ। गएको फागुन 15 गते मन्त्रीस्तरीय निर्णयबाट श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्ने सरकारले तयारी थाल्यो, निर्णय सुनायो। त्यो के का लागि, किन र कसरी यो अगाडि बढ्दैछ, सम्भव छ कि छैन, पशुपति परिसरमै श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्न के कस्ता कुराहरू समस्या छन् र त्यो सम्भव कति छ, डाक्टर जगमान गुरुङले यसको अध्ययनको नेतृत्व लिनुभएको छ, संयोजन गर्नुभएको छ। एक महिनाभित्र उहाँहरूले सरकारलाई प्रतिवेदन बुझाउनु पर्नेछ। वास्तवमा के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, यसले के चाहिँ टेवा पुर्याउँछ हिन्दू धर्म र संस्कृतिका लागि, यही विषयमा केन्द्रित भएर आज हामी संस्कृतिविद एवं पूर्वीय दर्शनका ज्ञाता तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर जगमान गुरुङसँग चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा डाक्टर जगमान गुरुङलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। सरकारले गएको फागुन 15 गते मन्त्रीस्तरीय निर्णयबाटै श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्ने कुरा सार्वजनिक गर्यो, यहाँलाई संयोजक पनि बनाएको छ सरकारले, यो एक महिनाभित्र यहाँहरूले प्रतिवेदन पनि दिनुपर्नेछ, खासमा के का लागि चाहिँ श्री पशुपति हिन्दू विश्वविद्यालय चाहिँ स्थापना गर्ने सरकारले सोच गरेछ, त्यसले चाहिँ देशलाई अथवा हाम्रो संस्कृतिलाई के कुराबाट टेवा पुर्याउन सक्छ? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ। एकपटक संस्कृति मन्त्रालयबाट मलाई फोन आयो, हजुर, अनि 2079 फागुन 15 गते मन्त्रीस्तरीय भन्नाले अहिलेको माननीय संस्कृति मन्त्री सुदन किराँतीको मन्त्रीस्तरीय निर्णयअनुसार पशुपतिमा हिन्दू विश्वविद्यालय स्थापना गर्ने त्यसको सम्भाव्यता अध्ययन समितिको संयोजक तपाईँलाई बनाएको छ भनेर भन्यो, खबर आयो। अनि मैले मेरो पूर्व स्वीकृति नलिइकन मलाई किन संयोजक बनाएको त भनेर मैले भनिनँ। पूर्व स्वीकृति बिना नै उनीहरूले संयोजक बनाए भन्नुहुन्छ? सायद मनले जिते होला, त्यो भगवान्को काम हो। म त एउटा कर्मी हुँ, एउटा कर्मीले मेरो यो घर बनाइदियो, यो घर बनाइदियो, यो घर बनाइदियो, त्यो फलानाको घर बनाउँछु, फलानाको घर बनाउँदिनँ भन्ने मेरो कर्तव्य होइन। भगवान् पशुपतिको नाउँबाट विश्वविद्यालय खोल्ने, चाहे त्यहाँ हिन्दू शब्द राख नराख, मैले त्यसलाई सहर्ष स्वीकार गरेँ। अनि को छ त सदस्य भनेको, धर्मशास्त्रका आचार्य, पहिले चाहिँ पञ्चाङ्ग निर्णायक समितिको पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम सदस्य, त्यसपछि पशुपति विकास कोषको पूर्व सदस्य सचिव प्राध्यापक चेतनाथ गौतम सदस्य, अनि अहिलेको लेखन कुञ्ज होस्ट राइटिङका संस्थापक र सञ्चालक कमल ढकाल सदस्य, त्यसपछि पशुपति विकास कोषको कार्यकारी निर्देशक आचार्य डाक्टर घनश्याम खतिवडा सदस्य सचिव भनेर थाहा पाएँ। थाहा पाएपछि मैले हुन्छ भनेर त्यसलाई सहर्ष स्वीकार गरेँ, केही प्रतिवाद गरिनँ। प्रतिवाद गर्ने कुरा पनि भएन, भगवान् पशुपतिनाथको अनुग्रह निग्रह हो भनेर मैले त्यसलाई सहर्ष स्वीकार गरेँ। अनि बैठक बस्यौँ, बैठक कहाँ बस्ने त भन्दाखेरि पशुपति विकास कोषको कार्यालय अब त्यही गौशालामा बस्यौँ। बसेपछि मैले भने, अब तपाईँहरूलाई अहिले संस्कृति मन्त्रालयले हामीलाई जुन दायित्व दिएको छ त्यसमा बस्नलाई के अप्ठ्यारो छ कि छैन, के अप्ठ्यारो छैन भनेर सबैले भन्नुभयो। यहाँ त पशुपतिमा हिन्दू विश्वविद्यालय स्थापना गर्ने भनेर भनेको छ, सबभन्दा पहिले त त्यसको नामकरण हुन पर्यो भनेर संयोजक भइखाएको मैले त्यहाँ प्रस्ताव गरेन। जस्तो लुम्बिनी बौद्ध विश्वविद्यालय राखेको छ, विश्वविद्यालय चलिरहेको छ, त्यसमा कसैले पनि केही आपत्ति गरेको छैन। त्यही कारणले पशुपतिमा हिन्दू विश्वविद्यालय स्थापनार्थ भनेर हामीलाई पत्र दिएको छ,
अब पशुपति में स्थापना होने यो हिंदू विश्वविद्यालय नाम श्री पशुपति हिंदू विश्वविद्यालय होने पर्छ यहाँ प्रस्ताव कर प्रस्ताव अब पशुपति हिंदू विश्वविद्यालय होना पशुपति को अगड़ी श्री श्री अलग पशुपति अलग होना श्री र पशुपति एक ठाउँ जोड़ने अभी श्री को व्याख्या अलग पच्छी करमला श्री पशुपति को श्री पशुपति हिंदू विश्वविद्यालय नाम राख्ने यहाँ मंजूर छ कि छैन मैले प्रस्ताव गरे हामीलाई मंजूर छ भनेर मंजूर भयो अनि मैले के भने अहिले नेपालमा विश्वविद्यालय माथि विश्वविद्यालय छ पढाइको स्तर छैन खस्कँदै छ भएका विश्वविद्यालयको यो हालत छ फेरि अर्को नयाँ विश्वविद्यालय अब यहाँ चाहिँ नि 12 वटा विश्वविद्यालयहरू खतरामा भनेर मिडियामा आएको आइछ विश्वविद्यालय माथि विश्वविद्यालय छ फेरि किन यो विश्वविद्यालय खोल्न पर्यो यो त प्रश्न उठ्छ भन्ने प्रश्न उठ्छ त्यसकारण अब यो श्री पशुपति हिन्दू विश्वविद्यालयको प्रकृति कस्तो हो त अहिलेको चाहिँ त्रिभुवन विश्वविद्यालय जस्तो हुने हो कि नेपाल संस्कृत विश्वविद्यालय जस्तो हुने हो कि पोखरा विश्वविद्यालय लुम्बिनी बौद्ध विश्वविद्यालय जस्तो हुने हो कि काठमाडौँ विश्वविद्यालय जस्तो हुने हो कि अथवा गण्डकी विश्वविद्यालय जस्तो हुने यसको प्रकृति कस्तो र यसको औचित्य के त्यो प्रश्न हुनुपर्छ त्यसकारण सबभन्दा पहिले यसको उद्देश्य भनेर उद्देश्य पनि मैले प्रस्तुत गरेँ यसमा पूर्वीय दर्शन सभ्यता संस्कृति तथा नेपालमुखी विषयको अध्ययन अध्यापन र अनुसन्धान गर्ने यसको उद्देश्य त्यो हुनुपर्छ अब यसको औचित्य हामीले प्रमाणित गर्न सक्नुपर्छ भनेर भनेपछि त्यहाँ समितिका साथीहरू सबैले राम्रो भनेर स्वीकार गर्नुभयो अनि मैले के भने अब यो यसमा सबभन्दा पहिले हामीलाई यो चागडी होइन मर्यादा हो बैठकको यो बैठकको पहिलो निर्णय माननीय संस्कृति मन्त्री सुदन किरातीजीलाई धन्यवाद हामीलाई यो दायित्व दिएकोमा एक नम्बरको त्यो हुनुपर्छ त्यसपछि नामकरण यो हुनु भन्ने अनि उद्देश्य यो भनेर जुन माइनोटमा लेखेको छ माथि त उपस्थिति त सबैको छ तर तल पुछ्रे सही संयोजक र सदस्य सचिवले पुछ्रे सही गरेर त्यसको फोटोकपी एउटा निवेदनको साथमा माननीय संस्कृति मन्त्री संस्कृति सचिव त्यसपछि चाहिँ नि त्यहाँ संस्कृति हेर्ने चाहिँ विभागको चाहिँ सहसचिवलाई दिनुपर्छ हजुर भनेर भने भनेपछि त्यो कुरो संस्कृति मन्त्री कहाँ पुगेपछि उहाँ असाध्य खुसी भएर ल पत्रकार सम्मेलन गर्न पर्यो पत्रकार सम्मेलन गर्न पर्यो भनेर उहाँबाट त्यो इच्छा आयो कहाँ गर्ने त संस्कृति मन्त्रालयमा गर्ने भनेपछि अब त्यहाँ पत्रकार सम्मेलन उहाँले नै बोलाउनु भयो अनि त्यसमा चाहिँ संस्कृति सचिव संस्कृति मन्त्री अनि अध्ययन समितिका हामी पाँचजना हामी त्यहाँ बस्यौँ त्यसपछि संस्कृति सचिवले कार्यक्रम चाहिँ सञ्चालन गर्नुभयो अनि हामीले एउटा विज्ञप्ति पत्रकार सम्मेलन भने त विज्ञप्ति चाहियो अनि विज्ञप्ति तयार गऱ्यौँ विज्ञप्ति तयार गरेपछि सदस्य सचिव आचार्य डाक्टर घनश्याम खतिवडाले त्यो प्रेस विज्ञप्ति वाचन गर्नुभयो अनि पत्रकारहरूलाई त्यो बाँडियो त्यसपछि संस्कृति सचिवले के भन्नुभयो अब यसको औचित्यमाथि संयोजकज्यूले प्रकाश पार्न पर्यो भनेर भन्नुभयो अनि मैले हुन्छ भनेर भने मैले के भने भन्दाखेरि नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो संस्कृतिको अन्तर्वस्तु एउटै हो तर अहिले भारतमा वर्तमान भारतमा प्राचीन भारतवर्षीय चरित्र पूर्वीय दर्शन संस्कार र संस्कृति अब वर्तमान भारतमा छैन नेपालमा छ किन भारतमा भएन त्यहाँ मुसलमानले शासन गर्यो क्रिस्चियनहरूले शासन गर्यो त्यहाँ हरायो त्यो हराएको कुरो अहिले नेपालमा छ भनेर मैले दुईवटा उदाहरण प्रस्तुत गरेँ तपाईँहरू त सबै बाहुनै बाहुन हुनुहुन्छ यहाँ सत्यनारायणको पूजा गर्ने किताब काशी बनारसबाट छापिएर आउने हो भारतमा र नेपालको मधेसमा सत्यनारायणको पूजा गर्ने किताब त्यही हो पहाडमा पनि त्यही हो तर भारत र नेपालको मधेसमा सत्यनारायणको पूजा गर्ने पद्धति भिन्दै छ पहाडको पद्धति भिन्दै छ
पहाडको पद्धति भिन्दै छ भन्दाखेरि प्राचीन भारतवर्षीय चरित्र संस्कार अनुसारको सत्यनारायणको पूजा गर्ने परम्परा नेपालमा छ। त्यही कारण भारतीय मित्रहरू आफ्नो प्राचीन भारतवर्षीय चरित्र के रहेछ त भनेर हेर्नलाई नेपालमा आउनुपर्छ। त्यस्तै श्रीमद् भागवत महापुराण त्यो काशी बनारसबाट छापिएर आउने हो, भारतमा पनि त्यसको पारायण हुन्छ, नेपालको मध्यसमा पनि त्यो पारायण हुन्छ, नेपालको पहाडमा पनि त्यो पारायण हुन्छ। तर भारतमा श्रीमद् भागवत महापुराणको पारायण गर्ने पद्धति भिन्दै छ, नेपालमा भिन्दै छ। नेपालमा त चौका बनाउँछ, त्यो चौकामा त कर्तले पनि छुन पाउँदैन, राजाको सिंहासन ब्राह्मणको व्यासासन, ब्राह्मण मात्रै बस्ने हो त्यहाँ। अब कर्तले पनि चौका छुन पाउँदैन, अब त्यहाँ चाहिँ नि बाहिरपट्टि निम्तालुहरू त बाहिरै बस्ने हो, माथि खरको छाना बनाएर है बाँसेको चाहिँ आँखी झ्याल बनाएर यस्तो आकर्षक बनाउँछन्। तर भारतमा त्यस्तो चाहिँ छैन, तर अहिले नेपालमा पनि भारतको सिगो गरेर बाचकीमा त्यो उच्च आसनमा बस्छ, देवताले तल राख्छ, त्यो होइन, मर्यादा होइन। त्यस कारणले प्राचीन भारतवर्षीय चरित्र श्रीमद् भागवत महापुराणको पारायण गर्ने पद्धति नेपालको पहाडमा पहाडी बाहुनहरूमा छ, आज पनि छ, अहिले पनि छ। त्यस कारणले भारतवर्षको प्राचीन भारतवर्षीय चरित्र अहिले नेपालले बचाएर राखेको छ। भारतवर्ष भनेको भारतको होइन, भारतवर्ष भन्नाले नेपाल र भारत चाहिँ नि प्राचीन भारत खण्ड, प्राचीन भारतवर्षभित्र नेपाल पनि पर्यो, भारत पनि पर्यो। अहिलेको भारतमा त्यो पद्धति छैन, नेपालमा यसरी बचाएर राखेको छ। अनि त्यस्तै कतिपय मैले दुईवटा कुरा चाहिँ दिएँ, त्यस कारणले अब हाम्रो यहाँ चाहिँ नि पूर्वीय दर्शन सभ्यता र संस्कृतिको अध्ययन गर्ने मुख्य कुरो। त्यसपछि अब यहाँ राजाको कुरो आउँछ, फेरि पञ्चायतको कुरो आउँछ, राज्यको कुरो पञ्चायतको कुरो गर्दा गर्दाखेरि क्या हो यो भन्ने होला। तर कुनै राम्रो विषय छ भने अहिलेको सामन्ती शासनको पनि हामीले सिको गर्न सक्नुपर्छ। र अघि श्रीमाज महेन्द्रको पालामा सरदार रुद्रराज पाण्डे त्रिभुवन विश्वविद्यालयको उपकुलपति छँदाखेरि नेपाल अध्ययन संस्थान जस्तो नेपालोलोजी, इन्डोलोजी, साइनोलोजी, तिब्बतोलोजी भने जस्तै नेपालोलोजी, नेपाल अध्ययन संस्थान, नेपालको बारेमा अध्ययन अनुसन्धान गर्नको लागि नेपाल अध्ययन संस्थान अनि नेपाल अध्ययन केन्द्र, नेपाल अध्ययन केन्द्र भन्ने एउटा खोल्यो। त्यसपछि श्रीपाँच वीरेन्द्रको पालामा होइन नेपाल र एसियाली अध्ययन संस्थान भन्यो, सिन्यास अनि नेपाल र एसियाली अनुसन्धान, नेपाल र एसियाली अध्ययन संस्थान भन्यो, पछि होइन अध्ययन संस्थान होइन नेपाल र एसियाली अनुसन्धान केन्द्र भनेर बनायो, नेपालको अध्ययन गर्नको लागि बनाएको हो। त्यसपछि कुनै विदेशी नेपालमा आउँछ अथवा नेपालका मान्छे विदेशमा जान्छन्, कुनै विदेशीले नेपाललाई नेपालको दसैँको बारेमा सोध्छ, तिजको बारेमा चाहिँ सोध्छ, झनै पूर्णिमाको बारेमा सोध्छ, लुम्बिनीको बारेमा सोध्छ, सगरमाथाको बारेमा सोध्छ, नेपालीले जवाब दिन सक्दैन। त्यस कारणले नेपाल परिचय भनेर श्रीपाँच वीरेन्द्रले नेपाल परिचयको चाहिँ पाठ्यक्रम तयार बनायो। तर अहिले बहुदल निर्दल गयो, बहुदल आयो, यता राजा वीरेन्द्रले ल्याएको, श्रीपाँच वीरेन्द्रले ल्याएको भने नेपाल परिचय हटाइदियो। नेपालसँग सम्बन्धित विषय हो नि त त्यो हो, त्यस कारणले नेपालमुखी विषयको अध्ययन गर्ने नाउपो श्री पशुपति हिन्दू विश्वविद्यालय भनेको छ त, अनि नेपालमुखी विषय भनेको नेपाल सम्बन्धी, जस्तो अब विश्वमा हराइसकेको प्रारम्भिक वज्रयान भनेको संस्कृत भाषामा पढ्ने, संस्कृत शब्द उच्चारण गरेर कर्मकाण्ड गर्ने त्यो प्रारम्भिक वज्रयान नेपालका बौद्ध नेवारहरूले जोगाएर राखेको छ, त्यसको अध्ययन हुन्छ त्यो श्री पशुपति विश्वविद्यालयभित्र। नेपालमुखी अध्ययन भनेकै त्यही हो, हिन्दू प्लस बौद्ध दुवैको अध्ययन हुने हो। त्यसमा त अब हिन्दू बौद्ध होइन, भोलि त्यहाँ त इस्लाम दर्शनको पनि अध्ययन हुन्छ, क्रिस्चियनिटीको पनि अध्ययन हुन्छ त्यहाँ। अनि नाम चाहिँ श्री पशुपति हिन्दू विश्वविद्यालय, अब अध्ययन चाहिँ यहाँले वृहत्तर रूपमै गर्न खोज्नु, नेपालमुखी अध्ययन हो नि त, जस्तो अहिलेको बिएचयू भारतको बनारस हिन्दू विश्वविद्यालय सबै विषयको अध्ययन हुन्छ। तर यहाँ चाहिँ नि अहिलेको श्री पशुपति विश्वविद्यालयमा अलि पछि गरौँला त्यो कुरो,
विश्वमा केही पनि नभएको, कुनैले मुन्दुम भन्छन् कुनैले मुन्दुम भन्छन्, किराँत बन्धुहरूले त्यो जोगाएर राखेको छ, त्यसको अध्ययन हुन्छ श्री पशुपति हिन्दू विश्वविद्यालयमा। जस्तो विश्वमा हराइसकेको कालो बोन मत, कालो बोन बोन पनि सेतो बोन कालो बोन भन्ने हुन्छ, कालो बोन भनेको त्यसको लिखित हुँदैन मुख परम्परामा, त्यो बोन पनि धर्म हो होइन, बोन भनेको एउटा मत हो, धर्मै भने पनि भयो, अब त्यसमा चाहिँ नि लिखित हुँदैन, मौखिक गर्ने, एक पाखे ढ्याङ्ग्रो बजाउने, अनि भोग दिएको बलि दिएको पशु पन्छीको मुटु कलेजोको जोखाना हेर्ने त्यो कालो बोन, त्यो पनि पढाइ हुन्छ। अब त्यो कालो बोन अहिले नेपालका थकालीहरूमा धिबी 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 चाहिँ निप्न लागेको छ, गुरुङहरूमा प्रशस्त छ, गुरुङका पोजु खेब्रे त्यो सबै कालो बोन हो, जसले पे गुरुङ भाषामा जसले उता किराँतहरूको मुन्दुम भनेको जस्तो गुरुङको पे, पेको पनि अध्ययन हुन्छ त्यहाँ, जस्तो अब गुरुङहरूको पे किराँतको मुन्दुम भनेको जस्तो तामाङको तम्बा काइथेन, तम्बा काइथेनको अध्ययन हुन्छ त्यहाँ, यता चाहिँ अब ब्रह्माण्ड पुराण सृष्टि कथा भने जस्तो थारूहरूको गुरु बाबा कि जन्मौती, सृष्टि कसरी भयो त, यो चाहिँ अखिल विश्व ब्रह्माण्डको सृष्टि कसरी भयो भने थारू भाषामा छ, गुरु बाबा कि जन्मौती, त्यसको पनि अध्ययन हुन्छ त्यहाँ। त्यसपछि अब अहिले नेपाल संस्कृत विश्वविद्यालयमा भारतीय ज्योतिष भन्नुमा हिन्दू ज्योतिषको पढाइ हुन्छ, तर तिब्बती ज्योतिषको त पढाइ त हुँदैन अहिले नेपाल संस्कृत विश्वविद्यालयमा। अब त्यहाँ चाहिँ नि यो श्री पशुपति हिन्दू विश्वविद्यालयमा भारतीय ज्योतिष भन्नुमा हिन्दू ज्योतिषको पनि अध्ययन हुन्छ, तिब्बती ज्योतिषको पनि अध्ययन हुन्छ, भगवान्लाई भोग दिएको पशु पन्छीको मुटु कलेजोको जोखाना हेर्ने विद्या पनि त्यहाँ सिकाउँछ। त्यो हाम्रो नेपालको, किन भन्दाखेरि विश्व सभ्यताको इतिहास हेर्दाखेरि आजभन्दा 6,000-7,000 वर्ष अगाडि मिश्रको सभ्यता, बेबिलोनको सभ्यता, प्राग जलप्लावन भनेको अहिले त माटोले के पानीले पुरिदियो, तहस नहस बनाइदियो, त्यहाँ चाहिँ नि भगवान्लाई देवी देवतालाई बलि दिएको पशु पन्छीको मुटु कलेजोको जोखाना हेर्ने चलन थियो। अब त्यसलाई चाहिँ माटोमा मुटु कलेजो बनाएर पढाउँथे, त्यो त खण्डहर भयो, तर नेपालमा अहिले पनि देवी देवतालाई भोग चढाएको पशु पन्छीको मुटु कलेजो जोखाना हेर्ने चलन छ। जस्तो अब मान्छेले आकाशको ग्रह गतिहरूको अध्ययन गरेर पञ्चाङ्ग निर्माण गरेर शकुन हेर्ने चलन त पछि आयो नि त, मुटु कलेजोको जोखाना हेर्ने विद्या नेपालमा अहिले पनि छ भने त्यसको विद्या पढ्नलाई अङ्ग्रेज आउन्, त्यहाँ चाइनिजहरू आउन्, जर्मनीहरू आउन्, नेपालमा र भारतमा के छ र त्यो? अहिले संस्कृत र वेद ज्योतिष तन्त्रको अध्ययन गर्ने चाहिँ जर्मनमा, त्यो जर्मन पनि यहाँ मुटु कलेजोको जोखाना हेर्न सिक्न आओस् न, गुरुङमा प्रशस्त छ मुटु कलेजो जोखाना हेर्ने, त्यसको फर्मुला छ, त्यो पनि यहाँ पढाउँछ। अनि त्यो पढाउन सक्ने दक्ष जनशक्ति अहिले पनि बाँकी छन्? मुटु कलेजोको जोखाना हेर्दा मै सिकाइहाल्छु नि, मै सिकाइहाल्छु, अब त्यो मुटु कलेजोको जोखाना हेर्ने त्यतिकै हेर्ने होइन, पशुलाई त्यहाँ बलि दिने बेलामा ल नराम्रोसँग गाली गर्छ, त्यहाँ यस्तो भयो भने यस्तो देख, यस्तो भयो भने यस्तो देखा पर, यस्तो भयो भने यस्तो देखा पर, नराम्रो कुरो छ भने यस्तो देखा पर, यस्तो भयो भने यस्तो देखा पर भनेर फलाकेर अनि त्यसलाई बलि दियो, बलि दिएपछि त्यसको मुटु कलेजोको जोखाना हेर्ने, यो राम्रो यो नराम्रो भन्दाखेरि, जस्तो अब त्यसमा मुटु कलेजो जोखाना हेर्दाखेरि के हुन्छ भन्दाखेरि, यो कलेजो भयो, कलेजोमाथि तिनवटा पाटो भएको एउटा मासुको एउटा खण्ड हुन्छ अलग्गै, तिनवटा पाटो मुख्य जोखाना हेर्ने त्यहाँ, त्यसलाई अहिले गुरुङ भाषामा लसुरु भिसुरु टिसुरु भन्छ, लसुरु भनेको चाहिँ नि जग्गा जमिन खेतीपाती हेर्ने, भिसुरु भनेको चाहिँ जान परिवार हेर्ने, टिसुरु भनेको गाईबस्तु हेर्ने, यदि त्यो सक्लो भयो भने त्यो राम्रो भयो, त्यहाँ खोटी छ भने अपसकुन है भन्यो, तर जब गुरुङको अर्गु गर्दाखेरि लसुरु भिसुरु टिसुरु वस्तुभाव हेर्ने होइन, मसुर पुरेत पुरेत हेर्ने, किनभने
एउटाले यहाँ चाहिँ मान्छे सेलाउन खोजेको छ, गुरुङको अर्गु गर्न खोजे, अर्कोले चाहिँ बाण हानेर चाहिँ त्यहाँ ठगलगी बनाइदिन्छ। जस्तो अब फलानाको अर्गु आएको थियो, फलाना झाँक्री त ठहरै पऱ्यो, फलाना घ्याब्री त ठहरै पऱ्यो, फलाना लामा त ठहरै पऱ्यो भन्छ, संवेदनशील अवस्थामा बाण हान्यो। यदि त्यो मुसुर चाहिँ सग्लो छ भने उसले जस पायो, त्यो खुटी छ भने त्यो ठगलगै मर्छ। त्यस्तो किसिमको विद्या संसारबाट हराइसकेको पशु पन्छीको मुटु कलेजो हेर्ने जोखाना हेर्ने विद्या पनि श्री पशुपति हिन्दू विश्वविद्यालयमा सिकाउँ। यो चाहिँ त्यहाँ नेपालमुखी विश्वविद्यालय। अब यहाँले जस्तो बृहत्तर कुरा गर्नु भने चाहे मुन्धुमको कुरा होस्, चाहे मुटु कलेजाको जोखाना हेर्ने गुरुङ र हाम्रो थकालीसँग भन्नुभयो होइन, त्यो सभ्यतासँग जोडिएको कुरा होस्, चाहे मुस्लिम चाहे क्रिस्चियन सबै पढाइ हुन्छ भन्नुभयो, तर नाममै श्री पशुपति हिन्दू विश्वविद्यालय भनिसकेपछि त्यो समग्र विषयलाई समेट्न सक्ला? भोलि यो विवादमा आउँदैन? यो विवादमा आउँदैन। अब त्यसमा नेपालमुखी विषय भयो, मैले भने त लुम्बिनी बौद्ध विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय त अहिले मैले सुनेको छु इन्जिनियरिङको पनि चाहिँ उसले स्वीकृति दिएको पनि स्वीकृति दिएको छ अरे। तर यो चाहिँ नि श्री पशुपति विश्वविद्यालयले इन्जिनियरिङलाई चाहिँ स्वीकृति पनि दिँदैन, त्यो ध्यान पनि दिँदैन, यतापट्टि चाहिँ नि यो मेडिकललाई पनि स्वीकृति दिँदैन। यहाँ चाहिँ ज्योतिषको अध्ययन हुन्छ, तन्त्रको अध्ययन हुन्छ, हिन्दू धर्मको मात्रै हुँदैन, हुँदैन हिन्दू धर्मको, नेपालमुखी भनेको छ। तर सरकारले हिन्दू धर्मको बृहत्तर विकास र संरक्षण गर्नका लागि भनेर यहाँहरूले जिम्मेवारी दिएको भन्ने भने हिन्दू धर्मको बृहत्तर भनेको छैन, छैन हिन्दू धर्मको गलत हो, त्यो गलत हो। यसले चाहिँ नि फेरि श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गरेर फेरि नेपाललाई हिन्दू राज्य बनाउन खोज्यो, हिन्दू राज्यको आडमा चाहिँ राजतन्त्र बिउताउन खोज्यो भन्ने त्यो होइन। नाम मात्रै पो श्री पशुपति हिन्दू विश्वविद्यालय, पशुपति परिसरमै फेरि विश्वविद्यालय स्थापना गर्नु होइन, पशुपति परिसरमा हुँदैन, यो हुँदैन, त्यहाँ त ठाउँै छैन। अब त्यहाँ चाहिँ नि त अब अहिले कहाँ स्थापना गर्ने, कार्यालय चाहियो, क्लास चाहियो, काठमाडौँमै हुन्छ यो। अब काठमाडौँमा अब यहाँ चाहिँ नि गोठाटारमा पशुपतिको चाहिँ नि माथातको 500 रोपनी जग्गा रहेछ, त्यहाँ स्थापना गर्ने। अब यो सम्भाव्यता अध्ययनको जिम्मा यहाँलाई दिएको छ सरकारले, पाउनु भएको छ धेरै कुराहरू। सम्भाव्यता अध्ययन गर्दा गर्दै अब कति नभएर त्यत्तिकै गफैमा पनि सीमित भएका हुन्छन्। यहाँलाई लाग्छ यो यसले चाहिँ पूर्णता पाउनेछ र विश्वविद्यालय सुरुवात भएर यहाँले भनेका जस्ता विषयहरूमा देश विदेशबाट अध्ययन गर्ने अवस्था सिर्जना हुनेछ, यो काम त्यत्तिकै सेलाएर जाने छैन, यो सेलाउँदैन, यसले निष्कर्षमा पुग्छ? अहिले हामी पाँचजना छौँ, पाँचजनाको बुद्धिले मात्रै काम गर्दैन नि, पाँचजनाको बुद्धिले मात्रै काम गर्दैन, त्यस कारणले अलिकति 15-20 अग्रज विद्वानहरूलाई बोलाएर एउटा चाहिँ नि विद्वत गोष्ठी गर्ने, अवधारणा पत्रको बारेमा विद्वत गोष्ठी गर्ने भनेर अहिले चैतको 27 राखेको छ। त्योभन्दा अगाडि राख्नु पर्ने किन, म पर्सि 10 गाउँतिर जान्छु, 15 चैते दसैँ मान्न अनि के गरेर उता पनि केही व्यावहारिक क्रियाकलापले मलाई फेरि तनहुँमा दमौलीमा 25 पुरस्कार दिन्छु भनेको छ। त्यो पुरस्कार थापेर आउँदाखेरि म 26 मात्रै आउने, त्यसो भएर 27 त्योभन्दा अगाडि गर्न सकिएन। अनि 27 एउटा विद्वत गोष्ठी गर्ने, त्यो विद्वत गोष्ठीमा हामीले को कोलाई निम्त्याउँछौँ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको पूर्व उपकुलपति केदार भक्त माथेमा, त्यसपछि नेपाल संस्कृति विश्वविद्यालयको पूर्व उपकुलपति प्राध्यापक शिवहरि मरठा, अनि लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर नरेश मानु वज्राचार्य, काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक सुरेश राज शर्मा, कि पूर्व उपकुलपतिहरूलाई त्यहाँ बोलाउने, त्यसपछि अलिकति आधुनिक शिक्षा पनि पाएको प्राध्यापक डाक्टर प्रेम कुमार खत्री, त्यसपछि मुन्दुमविद पूर्व कुलपति बैराई काइला, अनि एउटा चाहिँ नि आचार्य खेन्पो गाउँ भैसर लामा शेर्पा हो, बनारसबाट आचार्य पढेर आएको, त्यसपछि प्राध्यापक डाक्टर उषा ठाकुर हिन्दीको प्राध्यापक, उहाँलाई बोलाउने, विश्वविद्यालय अनुदान आयोगको अध्यक्षलाई बोलाउने, संस्कृति सचिव, शिक्षा सचिव, अनि योजना आयोगकोमा शिक्षा हेर्ने
सदस्यलाई पनि बोलाउने अनि यो पशुपति कति नम्बर वडामा पर्छ त्यो वडा अध्यक्षले बोलाउने त्यसपछि गोठाटार कति नम्बर वडामा पर्छ त्यसको वडा अध्यक्षले बोलाउने मूल भट्टलाई बोलाउने पशुपति विकास कोषको सदस्य सचिव डाक्टर मिलन थापा बोलाउने अनि गुठीको अध्यक्षलाई नै बोलाउने गुठी संस्थानको अध्यक्षलाई त्यसपछि यो श्री पशुपति हिन्दू विश्वविद्यालयको औचित्य के हो त यो आवश्यक छ कि छैन भनेर उहाँहरूले अनि अब आफ्नो आफ्नो कार्यपत्र पेस गर्नुहुन्छ अवधारणा चाहिँ लेखेर ल्याउनुहुन्छ हामीले पनि अवधारणा लेखेर ठिक्क बनाउँछौँ छब्बिस गतेसम्म म नभए पनि यहाँ साथीहरूले गर्नुहुन्छ अनि सत्ताइस गते उहाँहरूको कुरा सुनेपछि अट्ठाइस उन्तिस तिसमा हामीले अवधारणा पत्र फेरि एउटा पत्रकार सम्मेलन गरेर अनि माननीय मन्त्रीज्यूलाई हामीले दिन्छौँ त्यसपछि फेरि अब ऐन बनाउनु पर्यो कार्यविधि बनाउनु पर्यो त्यसको लागि पनि प्रष्ट रूपमा त आएको छैन अहिलेकै यही समितिलाई नै त्यो जिम्मा पनि दिन्छ भनेर कुरा आएको छ त्यसको लागि एक वर्ष नै एक वर्ष भारतमा जाने कहाँ जाने विदेशतिर जाने अनि त्यो भने भनेर भने अनि मैले के भने अहिले भारत घुम्ने काम छैन विदेश घुम्ने काम छैन हामीले एक वर्ष चाहिँदैन यदि हामीलाई नै यही समितिलाई नै त्यो दायित्व पनि दिने भने कार्यविधि ऐन बनाउने पाठ्यक्रम बनाउने दियो भने हामीले बनाउँछौँ फेरि एउटा बृहत्तर गोष्ठी गरेर त्यसले पास गर्न पर्यो अनि 2080 सालको मङ्सिरसम्ममा हामीले त्यो बुझाउँछौँ अनि पुष माघ फागुन चैतसम्म सरकारले फेरि होमवर्क गर्न पर्यो विधेयक पास गर्न पर्यो अनि 2081 सालको वैशाख 1 गते श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्नुपर्छ यो मेरो अठोट हो भनेर मैले अस्तिको पत्रकार सम्मेलनमा त्यसो भनेपछि सबैले हो ठिक छ ठिक छ ठिक छ भने ठिक छ भने यहाँले अठोट राख्नुभयो भित्रैदेखि गर्न सक्छु भन्ने यहाँलाई लागिरहेको छ यहाँ सरकार फेरबदल भइरहन्छ मन्त्री फेरबदल भइरहन्छन् उनीहरूको ठेगान हुँदैन अहिले कस्तो समय पर्यो जनजातिको छोरो सुदन किराती संस्कृति मन्त्री हुनुहुन्छ जनजातिकै छोरो डाक्टर जगमान गुरुङ भर्खरै चाहिँ प्रज्ञा प्रतिष्ठानबाट निवृत्त भएर आउनुभएको फेरि यो जिम्मेवारीमा हुनुहुन्छ त्यो पनि हिन्दू शब्द जोडिएको यो संयोग यस्तो परेको छ यहाँहरूले काम गर्न कति सहज होला यो होइन यो चाहिँ कुरो सरकार परिवर्तन भए पनि मन्त्री परिवर्तन भए पनि भगवान् श्री पशुपतिनाथ त्यहीँ विराजमान हुनुहुन्छ भगवान् श्री पशुपतिनाथप्रतिको हाम्रो श्रद्धा विश्वास अटल छ हामी माथि भगवान् श्री पशुपतिनाथको अनुग्रह निरन्तर छ भनेपछि मन्त्री फेरिएर सरकार फेरिएर यसलाई असर पार्दैन मैले भने नि फेरि एकदोरी बनाउँछु भगवान् श्री पशुपतिनाथ त्यहीँ विराजमान हुनुहुन्छ भगवान् श्री पशुपतिनाथप्रतिको हाम्रो श्रद्धा र विश्वास अटल छ हामीप्रति भगवान् श्री पशुपतिनाथको अनुग्रह छ यो कार्यक्रम त भइहाल्छ हामीले गर्ने होइन नि यो प्रयास चाहिँ यसअघि भएको थियो कि थिएन अहिले जस्तो सुदन किराती आउँदाखेरि उहाँको मन्त्रालयसँग जोडिएको विषयमा धेरै काम भएका कुराहरू बाहिर आउँछन् उहाँ विवादित छविमा पनि देखिनु भएको छैन उहाँले पशुपति क्षेत्रमै बसेर धेरै कामहरू गर्न खोज्नु भएको कुराहरू पनि हामी देख्छौँ त्यसै गरी विमानस्थलमा पनि उहाँले धेरै काम गर्न खोज्नु भएको कुराहरू देख्छौँ उहाँमा एक प्रकारको हुटुटी देखिरहेछ कामको हामी लोप हुने अवस्थामा पुग्यौँ भनेर चिन्ता व्यक्त गरिरहनु भएको हुन्छ यस यो जुन पशुपति हिन्दू विश्वविद्यालय यहाँले श्री थप्नु भएको छ यसअघिको सरकारमा यसअघिको मन्त्रीहरूको पालामा यो विषय उठाएको थियो कि थिएन यहाँले त काम गर्दै जाँदा अब यो कुरो पशुपति विकास कोषको योजनामा पशुपतिमा एउटा विश्वविद्यालय स्थापना गर्ने भन्ने योजना रहेछ पहिलेदेखि नै रहेछ अब त्यो योजनामै रह्यो फाइलमा बाँधिएर दराजमा थन्किएको अवस्थामा रहेको त्यो कुरो यो कसले बाहिर ल्याउनु भयो मन्त्रीले अनि अब म भन्दैछु त्यसपछि एउटा मान्छे अब यो भन्न हुने हो कि भन्न नहुने हो एउटा मान्छे कारणी भएर आउँछ हजुर भन्दाखेरि अहिले लेखन कुञ्ज घोष राइटिङका कमल ढकालको अहिलेको मन्त्रीसँग मन्त्री सुदन किरातीसँग राम्रो सम्बन्ध रहेछ लेखापढीको कारणबाट अनि सुदन किरातीले चाहिँ नि कमल ढकाललाई तिमीले लुम्बिनी हेर्छौ कि पशुपति हेर्छौ त्यसको अध्ययन गरेर त्यसको बारेमा मलाई सुझाव दिन पर्यो भनेर दायित्व सुम्पे कुरा गोप्य कुरो तर जगतको कल्याणको लागि मैले प्रकाश गरिदिएँ अनि उहाँले चाहिँ नि अब म त यता
डुमा खालको बाहुन हामीलाई मऱ्यो भने तू गरेर चाहिँ पशुपतिसँग बजाएर ल्याउने, म चाहिँ पशुपति हेर्छु भनेर पशुपति हेर्ने उहाँको सल्लाहकारको रूपमा संस्कृति मन्त्री सुदन किराँतीको सांस्कृतिक सल्लाहकारको रूपमा पशुपति हेर्ने कमल ढकालले उहाँले उपकार ल्याएको यो कुरा कमल ढकालले यसो गर्नुपर्छ मन्त्रीज्यू भने मन्त्रीजी झिलिक्क भइहाल्यो। अत्यधिक प्रज्वलितशील पदार्थ भन्छ नि पेट्रोलको पछाडि कमल ढकालले सल्काइदियो मन्त्री चाहिँ उद्दीप्त भइगयो। अनि त्यहाँबाट चाहिँ नि अनि भगवान् पशुपतिनाथले पनि मलाई पत्याउनु भयो समेज होस् भने किनभने त्यो भगवान्को अनुग्रह नभए भने केही पनि हुँदैन। त्यस कारणले एक वर्षको अब यो हामीले अवधारणा पत्र बुझाएपछि एक वर्षको अवधि दिने, भारतका विभिन्न विश्वविद्यालय सार्ने, विदेशका विश्वविद्यालय सार्ने, अनि कार्यविधि ऐन बनाउने भनेर त मैले हामीले एक वर्ष चाहिँदैन, भारत घुम्ने पनि होइन, अहिले विदेश घुम्ने पनि होइन, र मङ्सिर महिनाभरिमा अब यो कार्यविधि ऐन पाठ्यक्रम के बनाउनुपर्छ बनाउने, हामी पाँचजनाले होमवर्क गर्ने, फेरि चाहिँ विद्वत गोष्ठी गर्ने दुईवटा, अहिले त 15-16 जनाको मात्रै छ अवधारणा पत्रमा, त्यसको लागि चाहिँ दुईवटा तिनवटा आवश्यकता अनुसार विद्युत गोष्ठी गरेर सबैबाट चाहिँ पिएएसएस पास गर्न पऱ्यो नि। 2081 साल वैशाख 1 गते चाहिँ स्थापना गर्ने लक्ष्य छ यहाँ भनेर मैले त्यो लक्ष्य राखेको छु। पुरा होला? हुन्छ, विश्वस्त हुनुहुन्छ? म विश्वस्त छु। यो कुरालाई मैले यो नकारात्मक भाव प्रकट गर्न खोजे होइन, विवादमा ल्याउन पनि खोजे होइन, तर संयोग अचम्मकै लागिरहेछ मलाई। माओवादीमाथि बडो गम्भीर आरोप लाग्थ्यो, धर्म संस्कृतिका ग्रन्थ जलाउने, ब्राह्मणहरूका टुप्पी काट्ने, धर्म संस्कृतिमाथि प्रहार गर्ने, बर्बादै पार्यो भनेर माओवादीलाई मान्छेले आरोप लाउँथे, धर्मनिरपेक्षता बनायो भनेर आरोप पनि खेपिरहेछ माओवादीले। आज अझै जनजातिको छोरा सुदन किराँतीमाथि पनि आरोप लागेकै होला, यहाँमाथि त त्यस्तो छैन, यहाँले त बरु ब्राह्मण नै भनेर यहाँको समुदायले नै कतिपय ठाउँमा आलोचना गरे जस्तो देखिन्छ, यो ब्राह्मणको छोरा हो भनेर हाम्रै अन्तर्वार्तामा कमेन्टहरू गर्छन्, तर विचलित नभएर अविचलित तरिकाले यहाँ लागिराख्नु भएको छ। कस्तो संयोग पऱ्यो त, उहाँहरू चाहिँ धर्मनिरपेक्षता पनि बनाउने, धर्मग्रन्थ पनि जलाउने, मन्दिरहरू पनि भत्काउने अभियानको नेतृत्व गर्नुभयो, त्यो छोपेर पनि छोपिँदैन, ढाकेर पनि ढाकिँदैन, तर आज यो पवित्र काम गर्न आउनु भएको छ कि अब त्यो हिजोका दिन बिर्सिने अवस्थामा जानुपर्ने हो? उहाँहरूले गरेको यो कामले चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? मैले त यहाँको माओवादीहरूले के भनेको छु भने तिमीहरू पक्का माओवादी होइन। माओवादी भनेपछि त माओ सेतुङको चरित्र हुनु पऱ्यो नि, होइन? माओवादी भनेपछि त माओ सेतुङको चरित्र हुनु पऱ्यो, तिमीहरू पक्का चाहिँ असली माओवादी होइनौ। माओ सेतुङले चिनमा सांस्कृतिक क्रान्ति गरे, डाङ्गा डुङ्गा सबै भत्काइदियो, तिब्बतका चाहिँ गुम्बा खचरखाना भए, डाङ्गा र डुङ्गा सांस्कृतिक क्रान्ति भनेर। त्यसपछि माओ सेतुङले ओहो बर्बाद भएछ, हाम्रो सम्पदा त मास्ट नहुने रहेछ, झल्यास बिउज्यो। अनि योभन्दा अगाडिपट्टि कति वर्ष अगाडि चिनमा ओलम्पिक खेल भयो नि, विश्वका मान्छे आएको थिए नि त्यो रङ्गशाला, रङ्गशालाको नाम चराकुगुड, चरागुड जस्तो बनायो, चराकुगुड त्यहाँ रङ्गशाला, तर रङ्गशालाको भित्तामा झलक के को छ त? हजारौँ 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 वर्ष अगाडि दिएको चाइनिज सभ्यता र संस्कृति झलक दिएको छ त्यहाँ। भनेपछि हामीले हाम्रो सभ्यता र संस्कृतिले यसरी जोगाएर राखेको छमै भन्छ। अहिले मानिसको उत्पत्ति कहाँ भयो? पेकिङ मानव भन्छ, 1.5 लाख वर्ष अगाडिको भन्छ, हो कि होइन? हामीले थाहा छ, हामीले त्यहाँ गएर अध्ययन गर्न पाउने, चिनले जे भन्दै त्यो भयो। भनेपछि अहिले फेरि आफूले फालेको ठुटा बुटालाई सँगालेर नयाँ संरचना गर्न खोजेको छ चिनले, भने पक्का चाहिँ माओवादी भन्दा माओ सेतुङको चरित्र पहिले भत्कायो, पछि होइन रहेछ भन्यो, सम्पदाको संरक्षण गर्यो भने अहिले चाहिँ माननीय मन्त्री सुदन किराँतीमा त्यो माओ सेतुङको चरित्र विकास भएको छ। अब पृथ्वीनारायण शाहको चाहिँ शालिग भत्काएको, पृथ्वीनारायण शाहको शालिग स्थापना गरे, गर्नुपर्छ अब, माल्यार्पण गरे प्रचण्डले, अनि प्रचण्डको नेतृत्वकै सरकारमा हिन्दू विश्वविद्यालय भयो भने हिजो उनीमाथि लागेको जो आरोप छ, पाप छ, त्यो पखालिन्छ। पक्का चाहिँ माओवादी माओ सेतुङको चरित्र विकास भएको छ त्यो क्षणक। अहिले चाहिँ नि माननीय संस्कृति मन्त्री सुदन किराँतीमा त्यो लक्षण देखियो। उहाँको कामबाट डाक्टर साहब अहिलेसम्म खुसी नै हुनुहुन्छ?
अब उहाँसँग मेरो त्यति परिचय छैन र अस्ति चाहिँ पत्रकार सम्मेलनमा गएर मैले औचित्य प्रकट गरेँ अनि मैले के भने भन्दाखेरि G20 को सम्मेलन भएको थियो सिङ्गापुरमा भनेको 20 राष्ट्रको त्यसमा अमेरिकाका राष्ट्रपति बाराक ओबामाको समयको बाराक ओबामाले त्यहाँ आएको थिए अनि टर्कीका प्रधानमन्त्री डाक्टर अहमद ऊ त मुसलमान हो नि त उसले के भने त्यहाँ है नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द ओल्ड भन्छ नेपाल इज द सेन्टर अफ हिन्दुइजम भन्दैन बुद्धिज्म भन्दैन नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द ओल्ड भनेको छ भने यो श्री पशुपति हिन्दू विश्वविद्यालयले त्यो टर्कीको प्रधानमन्त्री डाक्टर अहमदको त्यो महावाणी भन्नुपर्छ हामीले नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द ओल्ड भने साबित गराउनुपर्छ त्यो शिक्षा विश्वले दिनेछ गरिनेछ त्यसपछि विश्वका मान्छेहरू यहाँ योगको अध्ययन गर्न आउँछ श्री पशुपति हिन्दू विश्वविद्यालयमा सिद्धान्त पढ्छ अब अहिले आर्यघाट र सूर्यघाटको बिचको भिरको पोखेरोमा त्यहाँ गाँजा चरेस भयो अनैतिक कार्यक्रम भयो भनेर पशुपति विकास भोलिले भत्काइदिए नि त्यहाँको गुफामा आएर साधना गर्छ अनि आफ्नो आफ्नो देशमा गएर एप्लाई गर्छ भने त क्रिस्चियन पढ्न पाउँदैनस् भन्ने हुँदैन त इस्लाम पढ्न नपाउने भन्ने हुँदैन त बुद्धिस्ट पढ्न त चाइनिज रसियन पढ्न नपाउने भन्ने त निग्रो पढ्न नपाउने भन्ने होइन भगवान् सूर्यनारायण जस्तो हुनुपर्छ समदृष्टि समव्यापक अनि अर्को अघि श्री पशुपति श्रीलाई अलग पशुपतिलाई चाहिँ अलग भने श्री पशुपति किन त भन्दाखेरि पशुपतिनाथ भनेको विश्वको सेन्टर पोइन्ट हो विश्वको सेन्टर पोइन्ट अनि कसरी भने अहिले त संसार त डटकममा चलेको छ मैले कति ठाउँमा भनेको छु यो डटकम भनेको त एउटा डट होइन जो भने भगवान् पशुपतिनाथको माथि ऊर्ध्वमुख खाली छ त्यो नित्य रूपले रक्तचन्दन र श्रीयन्त्र के अरे रक्तचन्दन र श्रीखण्ड चन्दनको लेपनद्वारा श्रीयन्त्र लेखिन्छ श्रीयन्त्रको बिचोबिचमा तलपट्टि रक्तचन्दन माथिपट्टि श्रीखण्ड चन्दनको त्यो बिन्दु बनाउँछ त्यो के हो त रक्तबिन्दु शुक्लबिन्दु बिन्दु बिन्दु महाबिन्दु जस्तो स्त्री र पुरुषको रज वीर्यको संयोजनद्वारा मानिसको जातक जन्मन्छ भने शिवशक्तिको रजबिन्दुको सङ्घर्ष संयोजनद्वारा अखिल विश्व ब्रह्माण्डको सृष्टि भएको छ त्यही कारणले अब हाम्रो यहाँको चाहिँ नि गोप्यम गोप्यम लोप्यम भयो तर त्यसैलाई सिको गरेर अङ्ग्रेजले एक्सनमा गयो डटकम चलाइदियो त्यो डटकम त यहाँको हो त्यसको विज्ञानलाई हामीले साबित गर्नुपर्छ अब म त अब अहिले 76 छु 5 होला म क्रियाशील हुने त्यसपछि त म क्रियाशील हुन सक्दिनँ मुडो जोडेर राख्यो भनेदेखि त मुडो जोडेर आगो सल्काउन सक्दैन भोलि त्यो स्वाहा स्वाहा गरेर होम गर्ने मान्छेहरू त आउला नि त त्यहाँ त्यस कारणले नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भनेर डाक्टर अहमदले भनेका थिए म के भन्छु संसार अहिले डटकममा चलेको थियो डटकमको केन्द्रबिन्दु भगवान् पशुपतिनाथको मस्तकमा लेखिएको रक्तबिन्दु शुक्लबिन्दु बिन्दु बिन्दु महाबिन्दु त्यही हो डट त्यस कारणले जसलाई हामीले चिन्न सकेनौँ अङ्ग्रेजहरूले श्री पशुपति भनेको थियो अहिले चाहिँ नि पशुपतिको मस्तकमा तल शिवजी श्रीयन्त्रमा राजा राजेश्वरी परम भट्टारीका भनेर पूजा गर्छ राजा राजेश्वरी परम भट्टारी त्यो शक्ति सोर्स मेन सोर्स त्यहाँ छ तर त्यो हामी बुझ्दैनौँ अर्कैले बुझिसक्यो श्रीयन्त्र लेखेर पूजा गर्छौँ त्यसको तत्त्व हामीले बुझेको छैन त्यसले प्रचार गर्न सकेको चाहिँ छैन त्यस कारणले अब यो श्री पशुपति हिन्दू विश्वविद्यालय नामकरण गर्दैमा कुनै मान्छेलाई एलर्जिक हुनु पनि पर्दैन प्रेसर बढाउनु पनि पर्दैन सुगर बढाउनु पनि पर्दैन टाउको दुख्नु पनि पर्दैन यो सबैको त्यसले सर्वव्यापकलाई ओगट्छ अनि औचित्य बारम्बार डाक्टर साहबले भनिरहनु भएको छ पत्रकार सम्मेलनमा पनि औचित्यतामाथि प्रश्न गरे भन्नुभएको छ यहाँले भन्नुभयो सबै कुरा अब संसारले नै हामी यहाँ चाहिँ केन्द्र यो केन्द्रमा जोड्दैछौँ भनेर यहाँले भनिरहँदा यसको औचित्य चाहिँ के डाक्टर साहब
जस्तो यो विश्वविद्यालय यहाँहरूले अथवा हामीले स्थापना भयो भने अहिले त्रिभुवन विश्वविद्यालयको औचित्य के भएको छ, तालाबन्दी गर्ने, विद्यार्थी उत्पादन गर्ने, अब खुकुरी बोकेर नाङ्गा खुकुरी प्रदर्शन गर्ने र राजनीतिको भर्ती केन्द्र भ्रष्टाचार गर्ने अखडा भएको छ, औचित्य त्यसले पुष्टि गर्नै सकेको छैन, यहाँका सर्टिफिकेटहरू एकदमै कमजोर छन् विश्व बजारमा। अब यहाँहरूले स्थापना गर्ने विश्वविद्यालयको औचित्य चाहिँ के, त्यहाँबाट उत्पादन भएको जनशक्ति विश्वविद्यालयको कुरा नगर्नुहोस् न, नेपाल संस्कृत विश्वविद्यालयको कुरा गरौँ, दर्शन पढाउने, संहिता शास्त्र पढाउने त्रिभुवन विश्वविद्यालयभन्दा चर्को राजनीति छ त्यहाँ नेपाल संस्कृत विश्वविद्यालय। अब वाल्मीकि क्याम्पसले के गर्यो, के औचित्य पुष्टि गर्यो हामीलाई थाहा छैन, तर त्यहाँ क्याम्पस चाहिँ छ। किर्तिपुरको क्याम्पस भन्दा त्यो वाल्मीकिको क्याम्पस विद्यापीठमा छ राजनीति, तर श्री पशुपति हिन्दू विश्वविद्यालय त्यस्तो हुँदैन। औचित्य त्यसको अब त्यहाँबाट उत्पादन भएको जनशक्तिले विश्व बजारमा के पाउँछ, त्यहाँ किन पढ्ने, त्यहाँ चाहिँ नि मैले भने नि त पूर्वीय दर्शन सभ्यता र संस्कृति के हो त्यसको बारेमा अध्ययन हुन्छ त्यहाँ, एउटा पाटो त्यो भयो। अर्को नेपालमुखी अध्ययन, यहाँ त मुटु कलेजमा जोखाना हेर्ने चाहिँ सिकाइन्छ, कालो बोन के हो, मुन्दुम के हो, प्रारम्भिक वज्रयान के हो, गुरु बाबा की जन्मावधि के हो, थारूको अवधारणा सृष्टि कथा त्यो त्यसले बोक्छ, यो पन एमा हुन्छ। अब यहाँ चाहिँ नि अब ढुङ्गाको पूजा गर्छ हामी, नेपालमा त म्याग्नेटिक पावर भएको ढुङ्गाहरू छन्, यहाँ म्याग्नेटिक पावर भएको ढुङ्गा जो दोलखा भीमसेन भन्यो, म्याग्नेटिक पावर भएको ढुङ्गा हो त्यो, त्यसलाई हामी प्राकृतिक स्रोतलाई पूजा गर्छौँ। पाथिभारामा म्याग्नेटिक पावर भएको भिर छ त्यहाँ, अहिले त पाथिभारा भगवती भनेर एउटा मूर्ति बनाएको छ, हामी त्यसलाई नमस्कार गर्छौँ, तर एउटा भिर छ। मुकुङलुङ लिम्बू भाषा मुकुङ भनेको शक्तिशाली ढुङ्गो, त्यहाँ चाहिँ नि ट्रान्सफर्मर लग्यो भने एक हप्तामा जड्याममा गरिहाल्छ, त्यहाँ बिजुली खप्दैन, म्याग्नेटिक पावर भएको ढुङ्गो छ। त्यस्तै हाम्रो यहाँ ठाउँ ठाउँमा हामी ढुङ्गा पुज्छौँ, सम्नो ग्राभान, ग्राभा भनेको ढुङ्गाबाट हामीलाई शान्ति होस्, सम्नो ग्राभान, ग्राभा भनेको ढुङ्गाबाट हामीले शान्ति होस्। मूर्ति विशाल मन्दिर छ, मूर्ति छैन, ढुङ्गो छ, म्याग्नेटिक पावर भएको ढुङ्गो, त्यो म्याग्नेटिक पावर चार्ज बनाएर राखेको छ तान्त्रिकहरूले, तर अहिले रिन्यू रिचार्ज छैन भने विज्ञान फेल भएको ठाउँमा त्यो चाहिँ नि कुनै वस्तुलाई त्यसको निदान गर्ने ठाउँ छ, यहाँ नेपाल मण्डलमा पनि छ, नेपाल विज्ञान फेल भएको ठाउँमा त्यसको निदान गर्ने शक्ति नेपालमा छ। जस्तो अब हामी बिरामी भयौँ, डाक्टरले डायग्नोसिस गर्न सकेन, रोग पत्ता लाउन सकेन, औषधि लाग्दैन औषधि रिएक्सन भयो, अपरेसन गऱ्यो, अपरेसन फेल भयो भने कहाँ पूजा गर्ने। ललितपुरको ज्वागलमा धन्वन्तरी बाराईको मन्दिर छ, धन्वन्तरी बाराई जसले नेपाल भाषा धुचुली बारा भन्छ, त्यसको पूजा गर्न साथ राति 12 बजे फिटिक फिटिक पऱ्यो मान्छे, त्यहाँ पूजा गर्न जानु परेन, नेवारी परम्परा चाहिँ एउटा किसली ढोगेर त्यहाँ राख्यो भने त्यहाँ दिगो हुन्छ। विज्ञानले फेल बनायो नि, त्यस्तो ठाउँ छ। अब युरिनल इन्फेक्सन भयो, उहिले धातुको व्यथा भन्दै अलिक वीर्य सम्बन्धी समस्या भयो, कुनै चाहिँ नि जहाँ रक्सी खाएर चाहिँ तास खेलेर चाहिँ रसरङ्गममा गएर चाहिँ जीवन बर्बाद गर, त्यस्तो पूजा गर्ने ठाउँ कहाँ। ललितपुरको बालखा टोलको त्रिपुर भैरवीको मन्दिरमा गएर शुक्रबारको दिनमा पूजा गऱ्यो भने सारा समस्या समाधान हुन्छ। अहिले टेस्टु बेबीको कुरा आयो नि, टेस्टु बेबी गर्दाखेरि पनि त्यो गर्भधान हुन सक्दैन, टेस्टु बेबी फेल भयो। भक्तपुरमा वंशगोपालको मन्दिर छ, टोलै वंशगोपाल टोल, वंशगोपाल भगवान कृष्ण पुत्रदा एकादशीको दिनमा भगवान वंशगोपाललाई खिरको भोग लगाएर त्यो खिर दुला दुलैले खिर खायो भने कन्सिभ हुन्छ, छोरा जन्मन्छ। मैले ठोकेर भने यो कुरा के को दिन रे, पुत्रदा एकादशीको कहिले पर्छ त्यो, त्यो त पात्र हेर्न पर्छ, पुत्रदा एकादशी भन्ने हुन्छ हजुर, भने टेस्टु बेबी नि सफल हुँदैन। त्यस्तो ठाउँमा भक्तपुरको वंशगोपाल टोलको वंशगोपाल भनेको भगवान् श्रीकृष्णको मन्दिर छ, पुत्रदा एकादशीको दिनमा
गाई को दूध में खीर पका भगवान भोग लगने श्रीमान श्रीमती खाने गर्भदान हो कन्सिप हो छोरा जन्म कति को भैर यहां ठाव से नहीं हाँ विज्ञान फेल फेल बनाने ठाव जस्तो अब कुछ मं को श्रीमान अथवा छोरो होना तो पुरुष पुरुष भी कुचरित्र का हो महिला कुचरित्र का हो महिला मात्र दोष दिने होइन कुनै खराब चरित्र भएको चाहिँ महिलासँग लाग्यो कसैको छोरो कसैको श्रीमान कसरी छुट्याउने त पुलिस कारबाही गर्ने कि गुन्डा लगाउने कि पुलिस कारबाही पनि गर्न पर्दैन गुन्डा लगाउनु पर्दैन भगवान बहालको जाठीका आजिमामा भातको माड चढाएर पूजा गरिदिएपछि अब त्यो खराब केटाको फन्दामा फसेको केटी पनि मुक्त हुन्छ खराब केटी को फंदा में फसे पुरुष भी मुक्त हो जा ठीका आजी में जा भात ठीका बने मार कस्तो ठाउँ छ त्यहाँ भगवान वाला जा ठीका आजी में कति को उपकार भैर त्यस्ता ठाउँ छ नि यहाँ विश्व में यह कहीं अरु कहीं छैन पनि यो त दुर्लभ ठाउँ रहेछ दुर्लभ ठाउँ हो यो इसको महत्व हामीले बुझेको देवभूमि हो नि यो देवभूमि यो श्री पशुपति विश्वविद्यालय हिंदू विश्वविद्यालय में यो पनि पढाइ सब आउँछ यहाँ यहाँ झाँक्री को कुरा आउँछ हेर हेर गर्ने झाँक्री को कुरा आउँछ झाँक्री विद्या त नेपालको हो यो काम गर्न कतिको सहज छ डाक्टर साहब यो त हैन यो चाहिँ नि मान्छेले महाभारत समझेको होला मैले चाहिँ नि महाभारत समझेको छैन किनभने भगवान पशुपति नाथ प्रति श्रद्धा विश्वास हुन भवानी शंकर हो वंदे श्रद्धा विश्वास रूपिणौ याभ्यम बिना नपश्यन्ति सिद्धा स्वान्तस्तम ईश्वरम भगवान भवानी शंकर को अनुग्रह भएन भने आफूमा भएको बुद्धि पनि उसले चिन्न सक्दैन यहाँ बुद्धि छ तर भवानी शंकर को कृपा चाहिन्छ भवानी शंकर में श्रद्धा र विश्वासपूर्वक काम गरे भने एक चुड़की में यह काम गर्न सकिन्छ त्यसकारण मैले भने मंत्री फेरिए पनि सरकार फेरिए पनि व्यवस्थाै फेरिए पनि ल मैले भन्दिए भगवान पशुपतिनाथ त्यही विराजमान हुनुहुन्छ एकदम एकदम कोटी कोटी नमन छ डाक्टर साहब अनि चाहिँ भगवान पशुपतिनाथ प्रतिको हाम्रो श्रद्धा र विश्वास अटल छ भगवान पशुपति हामी प्रति भगवान पशुपतिनाथको असीम निगाह छ यो काम त भइहाल्छ तर यहाँहरुमाथि अलिकति मान्छेहरुले राखेका जिज्ञासाहरु जस्तो भैटो पलेका यहाँले अघि 12 भनिसक्नु भयो विश्वविद्यालय हामीसँग छन् यहाँले भने जस्तो संस्कृति सभ्यतासँग जोडिएको पढाइ हुनको लागि महेन्द्र संस्कृत विश्वविद्यालय छ वाल्मीकि क्याम्पस हाम्रो नजिकै सिंहदरबारकै अगाडि छ कति विश्वविद्यालयहरू धरापमा परेका छन् अनेक कारणले चाहे राजनीतिक होस् चाहे अरु अरु कारणले होस् ती भएका विश्वविद्यालयको संरचना सुधारेर अथवा महेन्द्र संस्कृत विश्वविद्यालयमै कुनै एउटा विभाग गठन गरेर यहाँले जुन सपना देख्नु भएको छ जुन योजना बनाउनु भएको छ जसलाई 2081 वैशाख 1 म पूरा गर्दै छाड्छु भन्ने दृढता लिनुभएको छ भइरहेका क्याम्पसमा कुनै एउटा विभाग बनाएर यही कुरालाई अगाडि बढाउन सकिन्थेन खर्चमाथि खर्च किन गर्ने भन्नेहरू पनि छन् यत्रो विश्वविद्यालय छन् नेपालले कति विश्वविद्यालयमा चाहिँ धान्ला भन्नेहरू पनि छन् उहाँहरूले चाहिँ के भन्नुहुन्छ डाक्टर साहब यो सकिँदैन त्यो महेन्द्र विश्वविद्यालय नेपाल संस्कृति विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय सक्ने काम होइन त्यो अब श्री पशुपति हिन्दू विश्वविद्यालयमा यो प्रगतिशील नेभी सङ्घ भनेर विद्यार्थीको इकाइ हुँदैन त्यहाँ प्राध्यापकहरूको इकाइ हुँदैन तर कुलपति उपकुलपति होला नि त्यो पनि सरकारले नै हो नि त होला नि त त्यो चाहिँ सरकारले गर्ने हो त्यसको चाहिँ मोडेल प्राचीन गुरुकुल परम्पराको हुन्छ त्यसमा विद्यार्थीको इकाइ पनि हुँदैन प्राध्यापकको इकाइ पनि हुँदैन कर्मचारीको इकाइ पनि हुँदैन किनभने त्यहाँ सबैले समान रूपको व्यवहार हुन्छ समान रूपले सुविधा दिन्छ भने यो जाति ऊ जाति यो धर्म ऊ धर्म भनेर कुनै पनि विभेदभाव हुन्छ सबैले वेद पढ्न पाउँछन् अब अहिले त एउटा बाम टुपी पनि छैन जनै पनि छैन धराने कालो बुङ्गुरको मासु खाएर आएको छ रौसी खाएर आएको छ म फलाना बाहुन हुँदै उ त्यो वेद पढ्छ त्यो होइन नि त आचार संहिता हुन पर्यो अब अरू कुरा होइन भोलि एउटा चाहिँ पोडे नि त्यहाँ आएर वेद पढ्न पाउनुपर्छ त्यहाँ तर त्यसले रक्सी खाएर सुँगुरको मासु खाएर भैँसीको मासु खाएर भैँसीको मासु र सुँगुरको मासु डकार्ने मुखबाट चाहिँ र के अरे जाँडको चाहिँ नि गन्ध छोड्ने त्यस्तो हुनु हुँदैन सात्विक व्यक्ति हुनुपर्छ उसको सात्विक आहार हुनु पऱ्यो
सात्विक पोशाक हुनु पर्यो, नीति नियममा रहनु पर्यो, कायिक वाचिक मानसिक शुद्ध हुनु पर्यो, जसले पनि वेद पढ्न पाउँछ। भनेपछि यति सहज र यति सजिलो तरिकाले प्राचीन गुरुकुल नै त्यो त्यो गुरुकुलकै तरिकाबाट यसको पढाइ अगाडि बढ्छ, त्यो हुन्छ। अब यसको लागि यहाँले चाहिँ के अपेक्षा राख्नु भएको छ आम नेपाली करोडौँ नेपालीसँग, सरकारसँग, सरकारसँग, यो अब सम्बन्धित पक्षसँग चाहिँ यहाँहरूले राखेको अपेक्षा चाहिँ के छ? अब अपेक्षा त त्यही हो, हामी चाहिँ अहिले चैत मसान्तभित्रमा हामीले अवधारणा पत्र बुझाउँछौँ, त्यसपछि प्रष्ट कुरो आएको छैन, यही समितिलाई नै फेरि यो ऐन बनाउने, नियम बनाउने, कार्यविधि बनाउने जिम्मा दिन्छ अरे भनेर गाईकै कुरो सुनेको छु। यो अवधारणा पत्र बुझाएर हामीलाई त्यो दायित्व दियो भने मङ्सिर महिनाभरिमा राम्रोसँग काम गरेर, जस्तो अब अहिले चाहिँ 15-16 जनाको विद्युत गोष्ठी बोलाएको छौँ, अब त्यो 15-16 जना होइन 50-60 जनाको विद्युत गोष्ठी, त्यो पनि 2-3 पटक बोलाएर त्यसलाई परिमार्जन गरेर, त्यसलाई परिष्कृत गरेर, संस्कृत भनेकै परिष्कृत हो नि त, गरेर मङ्सिर मसान्तभित्रमा हामीले त्यो कार्यविधि बुझाउँछौँ। अनि पुष माघ फागुन चैतसम्ममा सरकारको काम हो, सरकारले चाहिँ अब विधेयक बनाउनु पास गर्न पर्यो। भनेपछि जस्तो अहिले हिन्दू राष्ट्र स्थापनाको लागि आन्दोलन भएको छ, राष्ट्र संस्थाको लागि, हिन्दू राष्ट्र व्यवस्था फाल्नको लागि, त्योसँग यसको कुनै सरकार सम्बन्ध छैन, केही सम्बन्ध छैन, धर्मसँग पनि छैन, केही सम्बन्ध चाहिँ छैन, त्यसमा कुनै काम गर्ने। अहिलेको चाहिँ हिन्दू राष्ट्र स्थापना र राजतन्त्र स्थापनासँग यसको कुनै सरकार म राख्दिनँ। अनि यहाँहरूले जस्तो यो विद्वत वर्गहरूको एउटा गोष्ठी जस्तो राख्नु भएको छ नि, त्यहाँ सबै धर्मका गुरुहरूलाई पनि बोलाउनुहुन्छ? अब अहिले इसाई र मुसलमानलाई बोलाएको छैन, बोलाएको छैन। जस्तो अब अहिले नरेशमान वज्राचार्य बुद्धिस्टबाट उहाँ आए, लामा बौद्ध धर्मबाट आचार्य खेम्पो घाउँ भएर आउनुभयो, मुन्दुमबाट चाहिँ वरिष्ठ मुन्दुमविद भइरहेको आउनुभयो, पेताल हुँदाको मुटु कलेजो जोखाना हेर्ने मान्छे त मै भएँ, मुटु कलेजोको जोखाना हेर्ने मान्छे त मै भएँ। मैले चाहिँ नि अब सूर्य सिद्धान्त जानेको छैन, तर मुटु कलेजो जोखाना हेर्दा जानेको छु नि त मैले, त्यो त मै सिकाउँछु। अब यो डाक्टर साहबको यो अन्तर्वार्ता हेरेपछि दर्शकलाई एउटा चिन्ता हुनेछ, डाक्टर साहब के होला, अब डाक्टर साहबले यति राम्रो कुरा ल्याउनु भयो, विज्ञानलाई पनि, विज्ञानले गर्न नसकेको काम गर्ने कुरा अघि यहाँले उदाहरणका रूपमा धेरै ठाउँ दिनुभयो, कतै यो योजना चाहिँ फिजिबिलिटी अध्ययनमै हुनुहुन्छ यहाँहरू, सम्भाव्यता अध्ययनमै, कहीँ अधुरो भएर कहीँ यो चाहिँ रोकिन्छ कि भन्ने त दर्शकहरूलाई चिन्ता हुने पनि डाक्टर साहब, मलाई समेत चिन्ता भइरहेको छ यो कुर्सीमा बसेर यहाँ हजुरले प्रश्न सोध्नु। रोकिँदैन, यो रोकिँदैन, किनभने यो भगवान् श्री पशुपतिनाथको काम हो, राजा राजेश्वरी भट्टारिकाको काम हो, यसमा कुनै विघ्न बाधा आउँदैन। यहाँले देखेको चुनौती चाहिँ के छ यसमा? केही पनि छैन, सजिलो छ, सजिलो, पैसाको कुरा हो, पैसा चाहिँ नि सरकारले व्यवस्था गर्छ, सरकार होइन विश्वले चाहिँ ओइरहन्छ, यहाँ विश्वले दिन्छ। भनेपछि अब नेपाल यहाँको त मुन्दुमको पढाइ हुन्छ अरे भनेपछि राई लिम्बूली थोपर्छ, मुटु कलेजो जोखाना हेर्ने पेता लुताको अध्ययन हुन्छ भने चाहिँ गुरुङले थोपर्छ, तम्बा काइदेन भने चाहिँ तामाङले दिन्छन्, त्यहाँ प्रारम्भिक वज्रयान भने चाहिँ नेवारले दिन्छ, गुरु बाबाकी जन्मौती भने थारूले दिन्छ, पैसाको खाँचो हुँदैन। भनेपछि यहाँ चाहिँ यो तेरो यो मेरो यो फल्लोको रहेछ भन्ने कुनै छैन, अब जस्तो एउटा द्वेषभाव फैलिया छ नि हामी नेपाली नेपालीमा धर्मको आधारमा, जातको आधारमा, वर्गका आधारमा, वर्णका आधारमा, हरेक यसले सबैलाई जोड्ने जस्तो पो देखियो त डाक्टर साहब, यो द्वेष भावनालाई निर्मूल होस् भन्ने यसको उद्देश्य हो नि त, उद्देश्य नै त्यही छ। त्यसो भएर भयो श्री पशुपति हिन्दू विश्वविद्यालय भन्यो, त्यो भित्रमा त नेपालका चाहिँ नेपालमुखी अध्ययन भोलि नेप्लिज स्टडिज नेपालोलोजी भन्थे कुनै बेला, तर अहिले नेपालीज स्टडिजको लागि त भोलि एउटा क्रिस्चियन आउनसक्छ, यहाँ क्रिस्चियनलाई योग नपढाउने, म योग साधना गर्छु भने उसलाई सिकाउनु पऱ्यो, एउटा इस्लाम आउँछ, एउटा यहुदी आउँछ, एउटा सिन्तो धर्मको आउँछ, ताओ धर्मको आउँछ, सबै पढ्न पाउनुपर्छ नि त्यहाँ। मैले भने नि त अब एउटा चाहिँ जर्मना जाति एउटा उपाध्याय भन्यो धराने कालो बङ्गुरको मासु खाएको छ, रक्सी खाएको छ, टुप्पी पनि छैन, जनै पनि छैन, अनि फिरङ्गीको प्यान्ट लाएर आउँछ, उसले वेद पढ्छ
उसको नाम होइन त्यो उपाध्यायले मात्रै पो गरे त त्यसले जयस्थिति मल्लको स्थितिमा सबभन्दा उपल्लो जात नौसराको डोरो लगाउने देव भाजुरी ब्राह्मण सबभन्दा अन्त्यजको हो सर्वजातको जुठो खानी दिशा पिसाबको काम गर्ने च्यामे भनेको छ त्यो च्यामेको छोरो पनि शुद्ध आचरणमा बस्यो भने श्री पशुपति हिन्दू विश्वविद्यालय उसले वेद पढ्न पाउँछ यो गजब काम डाक्टर साहबले चाहिँ नेतृत्व पाउनु भएको छ यो हामी सम्पूर्ण नेपालीहरूका लागि विश्वकै लागि भन्छु भैँसीको मासु टकारेर सुँगुरको मासु टकारेर जाँडको गन्ध छोडेर होइन कि शुद्ध आचरणले कायवाग चित्त शुद्ध आचरणबाट नियममा रहेर आएपछि जसले पनि वेद पढ्न पाउँछ तर त्यसै विद्यार्थीको इकाइ पनि हुँदैन कर्मचारीको इकाइ पनि हुँदैन प्राध्यापकहरूको राजनीतिको गन्ध हुँदैन गन्ध हुँदैन किनभने सबैलाई चाहिँ सम व्यवहार छ सुविधायुक्त छ र अहिले अहिले चलिरहेको पढाइ पनि त्यहाँ हुँदैन त्योभन्दा पृथक पढाइ विशिष्ट अर्गानिक खालको विशिष्ट खालको पढाइ हुन्छ एउटा चाहिँ पूर्वीय दर्शनको एउटा पाटो भयो भारतमै हराइसकेको मैले भने नि त भारतका हिन्दूहरू सत्यनारायणको पूजा गर्ने पद्धति के रहेछ श्रीमद् भागवत महापुराणको पारायणको पद्धति के रहेछ यहाँका चाहिँ नेपालमा र यहाँका पहाडी बाहुनहरूसँग हेरोस् न हेरोस् यो विश्वव्यापी बनाउने त्यहाँको हराएको कुरो त यहाँ छ एउटा पाटो पूर्वीय दर्शन सभ्यता संस्कृतिको एउटा पाटो एउटा पाटो नेपालमुखी अध्ययन भनेपछि यो विश्व सामु फैलाउनको लागि हामी श्री पशुपति हिन्दू विश्वविद्यालयको स्थापनामा छौँ डाक्टर साहब अन्तमा आम दर्शक यो कुरा सुनेर एकदमै म त उत्साही भइरहेछु भने जनजन उत्साही हुने अवस्था छ उहाँहरूले चाहिँ हाम्रो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ डाक्टर साहब मैले सोध्न छुटाएका कुरा र यहाँलाई भन्नु भन्नु पशुपति हिन्दू विश्वविद्यालयको माध्यमबाट सबैले आफ्नो पहिचानलाई प्रदर्शन गर्ने अभिव्यक्त गर्ने र आफ्नो बारेमा बुझ्ने र नेपालीहरूले आफ्नो निज स्वर वर्चस्वसम्म रहन सक्ने र सबै धर्म समुदायलाई पनि नेपालीहरूलाई यसमा चाहिँ नि समावेश गर्ने समन्वय गराउने समन्वयात्मक अध्यात्मवाद त्यो चाहिँ अब सुरु हुन्छ त्यो कुरो चाहिँ सुरु हुन्छ हस् डाक्टर साहब यो एकदमै महत्त्वपूर्ण र नेपालीको शिर उचो राख्ने काम चाहिँ डाक्टर साहबले नेतृत्व लिएर गर्न थाल्नु भएको छ यसमा जनजनको सहयोग यहाँले अघि कसरी सहयोग हुन्छ भन्ने कुरा पनि दृष्टान्त दिइसक्नु भएको छ यो महत्त्वपूर्ण समय र संवादमा यहाँले समय दिनुभयो यस्तो महत्त्वपूर्ण कामको नेतृत्व गरेर अगाडि बढ्नु भएको छ यहाँको सेकेन्ड समयको महत्त्व छ तै पनि यहाँसम्म स्टुडियोसम्म आइदिएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो जानकारी गराइदिनु भयो यस्तो गम्भीर विषयमा यहाँले हाम्रो सञ्चार माध्यम मार्फत दर्शकसँग जोडिने यो अवस्था सिर्जना गरिदिनु भयो यसको लागि यहाँलाई कोटी कोटी नमन छ डाक्टर हस् मेरो पनि अब तपाईँले सुरु कुरो मार्फत मेरो कुरो अब चाहिँ विश्वव्यापी विश्वमा मात्रै होइन अखिल विश्व ब्रह्माण्डमा व्यापक गराइदिनु भयो तपाईँप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्छु हाम्रो यो अभियान सफल होस् भगवान् पशुपतिनाथप्रति हाम्रो अटल विश्वास रहोस् हामीमाथि चाहिँ भगवान् श्री पशुपतिनाथको असीम निगाह सधैँ रहिरहोस् हस् डाक्टर साहब धन्यवाद